र नक्साबारे समग्रमा चर्चा भएको छ र यो विषयमा आउने दिनहरूमा अझ सकारात्मक ढङ्गले जानेछ। चीनको भ्रमणले झन्डै 4 वर्ष लामो नेतृत्व तहबाट एक अर्को मुलुकमा उच्चस्तरीय भ्रमण नभएको स्थितिको अन्त्य भएको छ। उच्च स्तरमा भएको द्विपक्षीय वार्ताबाट छिमेकीहरूका संवेदनशील विषयहरूमा नेपालले पालना गर्दै आएको नीतिको पुनर्पुष्टि भएको छ। मित्रका रूपमा दुई देशबीच भएका समझदारीहरू र अन्तर्राष्ट्रिय मूल्य मान्यता र सिद्धान्तमा आधारित भई अगाडि बढाउने कुरा भएको जानकारी पनि म गराउन चाहन्छु। माननीय उपप्रधानमन्त्रीजीको नेतृत्वमा कार्यवाहक प्रधानमन्त्रीको हैसियतले उहाँले धेरै मेहनत गरेर समस्या हल गर्नुभयो। आज तपाईहरुले देख्नुभयो अर्को उपप्रधानमन्त्री यहाँ हुनुहुन्न। के कारणले हुनुहुन्न त भन्दा उहाँ त्यही स्वास्थ्यकर्मीको आन्दोलन बारे वार्ता गर्ने र सहमति बनाउन जानुभएको छ। हामीलाई विश्वास छ आज यो समस्याको सकारात्मक समाधान हुन्छ। नक्साको बारे पहिले नै हामीले कुरा गरिसकेका थियौं र नक्साबारे समग्रमा चर्चा भएको छ र यो विषयमा आउने दिनहरूमा अझ सकारात्मक ढङ्गले जानेछ। यो खास गरी परम्परागत तथा अन्तर्राष्ट्रिय नाकाहरूको सन्दर्भमा पहिलो गरी छलफल भएको छ, प्रशस्त छलफल भएको कुरा पनि आयो। अब अहिले खास गरी त्यो सबै नाकाहरूको सन्दर्भमा व्यवस्थापन लगायतको कुराहरू हेर्ने हो भने भन्सारका कुराहरू पनि यो विषयमा जसलाई व्यवस्थापन गर्ने विषयमा कसरी छलफल भयो? यदि यसलाई सबैलाई प्रशस्त ढङ्गले खोलेर जाने हो भने त यी नाकाहरू चाहिँ गैर कानुनी ढङ्गले को नाका पनि बन्न सक्छ। यी विषयमा कसरी छलफल भयो? तपाईले कहाँनिर भन्नु खोज्नु हो मैले बुझिन। पहिला कोभिड-19 भन्दा अगाडिदेखि चलिरहेका वैधानिक ढङ्गले नै चलेका र बन्द भएका सबै नाकाहरू खुल्ने भएका छन्। अहिलेको छलफलको एउटा सबभन्दा ठुलो कुरा त्यो हो। दोस्रो, परम्परागत ढङ्गले उत्तरी सीमा क्षेत्रमा नेपालीहरूले प्रयोग गर्दै आएका लोकल नाकाहरू, स्थानीय नाकाहरू पनि खोल्ने बारेमा मूर्त रूपमा कुरा भएको छ। त्यसको निम्ति आवश्यक पर्ने प्राविधिक र अन्य तयारी गरेर खोल्ने भन्ने भएको हुनाले तपाईले सोधेको प्रश्नको पनि उत्तर यसैमा अन्तर्निहित छ। नेपाल सरकार र चीन सरकार पनि वैधानिक ढङ्गले बढीभन्दा बढी नाका खोल्ने, व्यवस्थित गर्ने, कतिपय नाकाहरूको संरचना बनाउने कुरामा पनि चीन सरकारले सहमति जनाएको छ। हामी बनाइदिन्छौँ अनुदानमा भन्ने पनि भएको छ। प्रधानमन्त्रीको बारेमा संक्षिप्तमा यहाँहरूलाई आधिकारिक जानकारी गराउन चाहन्छु। सर्वप्रथम म मित्र राष्ट्र चीनको भ्रमणबाट सुरु गर्न चाहन्छु। मित्र राष्ट्र चीनको औपचारिक भ्रमण चीनका महामहिम राष्ट्रपति सी जिनपिङले 2019 मा गर्नुभएको नेपाल भ्रमण पछिको नेपालबाट गरिएको पहिलो उच्चस्तरीय भ्रमण हो। कोभिड-19 महामारीका कारण लामो समयदेखि उच्च स्तरका भ्रमणहरू नभइरहेको सन्दर्भमा मेरो र प्रतिनिधि मण्डलको भ्रमणले नेपाल र चीन बीच आपसी विश्वासको वातावरणलाई थप सुदृढ गर्दै दुवै देशबीच रहिआएको ऐतिहासिक सम्बन्धको समग्र पक्षलाई थप प्रगाढ बनाउन महत्त्वपूर्ण भूमिका खेलेको विश्वास हामीले लिएका छौँ। यस भ्रमणका दौरान चीनका महामहिम राष्ट्रपति तथा प्रधानमन्त्रीसँग सारभूत पक्षमा भएको छलफलबाट नेपाल चीन सम्बन्धलाई थप उचाइ दिन मद्दत पुगेको छ। विगतमा भएका समझदारीहरूको कार्यान्वयन गर्दै लैजाने प्रतिबद्धता पनि व्यक्त गरिएको छ। संयुक्त राष्ट्रसङ्घको 78औं महासभामा सम्बोधन गरी म 19औं एसियाली खेलकुदको उद्घाटन समारोहमा सहभागी हुन अमेरिकाको न्युयोर्कबाट चीनको हाङजाउ पुगेको थिएँ। उद्घाटन समारोह सुरु हुनु पूर्व चीनिया राष्ट्रपति सी जिनपिङसँग प्रतिनिधि मण्डल स्तरमा वार्ता भयो। अत्यन्त हार्दिक र सौहार्दपूर्ण वातावरण सम्पन्न उक्त द्विपक्षीय वार्तामा दुवै देशका विद्यमान अवसर र सम्भावनाहरूको भरपूर सदुपयोग गर्दै आपसी सम्बन्धलाई थप दरिलो बनाउने विषयमा सदन छलफल गरियो। दुई देश बीचको रहेको बहुआयामिक सम्बन्धलाई प्रगाढ बनाउने सम्बन्धमा विचारहरूको स्पष्ट आदान प्रदान हुनुको साथै नेपालको विकास प्रयासमा चीनको साथ र सहयोगका सम्बन्धमा खुलेर कुरा भयो। गरिबी निवारण,
र आर्थिक समृद्धिको क्षेत्रमा हासिल गरिएको अद्वितीय सफलताको सन्दर्भमा चीनसँगको व्यापार, लगानी, अन्तर्देशीय यातायात सञ्जाल र आर्थिक सामाजिक साझेदारी वृद्धि गर्दै लैजाने दिशातर्फ हाम्रो सम्बन्ध केन्द्रित रहनुपर्ने मैले राखेको धारणाप्रति महामहिम राष्ट्रपतिले चीनको पूर्ण समर्थन रहने जनाउनु भएको छ। उक्त भेटमा नेपाल चीन बीचको जनस्तरको सम्बन्धलाई प्रगाढ बनाउन पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा चीनबाट सोझै हवाई उडान गर्ने र दुई देशको उड्डयन निकायहरू बीच सहकार्य गर्न प्रोत्साहन गर्ने बारेमा सकारात्मक छलफल हुनुको साथै असल मित्रका रूपमा दुई देश बीच भएका समझदारीहरू र अन्तर्राष्ट्रिय मूल्य मान्यता र सिद्धान्तमा आधारित भई अगाडि बढाउने कुरा भएको जानकारी पनि म गराउन चाहन्छु। सोही दिन विभिन्न देशका राष्ट्र प्रमुख तथा सरकार प्रमुख एवं उच्चस्तरीय प्रतिनिधिको उपस्थितिमा राष्ट्रपति सी जिनपिङद्वारा भएको 19औं एसियाली खेलकुद प्रतियोगिताको उद्घाटन समारोहमा सरिक भई नेपाली खेलाडीहरूलाई हौसला प्रदान गर्ने अवसर प्राप्त भयो। यस प्रतियोगिताका विभिन्न विधाका खेलकुदमा नेपाली खेलाडीहरूको उल्लेख्य उपस्थिति रहेको छ। सेप्टेम्बर 24 का दिन चीनको राजधानी बेइजिङमा नेपाली राजदूतावास बेइजिङको समन्वय तथा नेपाल उद्योग वाणिज्य महासंघ र चीनको अन्तर्राष्ट्रिय व्यापार प्रवर्धन परिषद CCPIT को संयुक्त आयोजनामा भएको नेपाल चीन व्यापार सम्मेलनलाई सम्बोधन गर्दै नेपालमा लगानीको उपयुक्त वातावरण रहेकोले नेपालमा प्राथमिकताका क्षेत्रमा लगानी गर्न चिनिया निजी लगानीकर्ताहरूलाई आह्वान गरेको छु। नेपालमा लगानीको प्रचुर सम्भावना रहेको र ती सम्भावनाहरूलाई मूर्त रूप दिन र लगानी संरक्षण गर्न नेपाल सरकार प्रतिबद्ध रहेको विश्वास दिलाएको छु। पूर्वाधार विकासका बारेमा केन्द्रित रहेको थियो। यसैगरी उक्त भेटवार्तामा विज्ञान र प्रविधिको क्षेत्रमा सहकार्य गर्ने, द्विपक्षीय व्यापार विस्तार गर्ने, पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा चिनिया सहरहरूबाट हवाई सेवा विस्तार गर्ने लगायतका विषयमा समेत गम्भीर छलफल भयो। नेपालको आवश्यकता अनुसार समझदारी पत्र, कृषि, पशुपन्छी तथा मत्स्य पालनका क्षेत्रमा सहकार्य सम्बन्धी समझदारी पत्र, शास्त्रीय महत्त्वका पुस्तकहरूको अनुवाद र प्रकाशन सम्बन्धी समझदारी पत्र, हरित तथा न्यून कार्बन विकासका क्षेत्रमा सहकार्य सम्बन्धी समझदारी पत्र, डिजिटल अर्थतन्त्रका क्षेत्रमा सहकार्य गर्ने सम्बन्धी समझदारी पत्र, नेपाल चीन व्यापार तथा भुक्तानी सम्बन्धी सहमतिको समीक्षा तथा परिवर्तनका लागि संयुक्त कार्यदल गठन सम्बन्धी समझदारी पत्र, वनस्पतिमा आधारित औषधिजन्य सामग्री नेपालबाट चीनमा निर्यात गर्ने सम्बन्धमा बिरुवा स्वास्थ्य फाइटोसेनेटरी शर्त सम्बन्धी प्रावधान समितिको प्रोटोकल, चिनिया पक्षबाट विपद राहत सामग्री हस्तान्तरण सम्बन्धी पत्रको आदान प्रदान, चिनिया सरकारबाट उपलब्ध गराइएका विभिन्न सामग्री हस्तान्तरण सम्बन्धी प्रमाणपत्र, नेपाली सरकारी कर्मचारीहरूलाई तालिम प्रदान गर्ने सम्बन्धी पत्रको आदान प्रदान। यसरी 12वटा समझदारी पत्रमा हस्ताक्षर भएको छ। 14 नेपाल र चीन बीच परम्परागत नाकाका अतिरिक्त अन्तर्राष्ट्रिय व्यापार नाकाहरू सुचारू गर्ने सम्बन्धमा चिनिया सरकारले औपचारिक जानकारी गराइसकेको छ। मुस्ताङको कोराला नाका खोल्नुका साथै किमाथाङ्का र ओलाङचुङ गोला नाका पनि चाँडै सञ्चालनमा ल्याउने कुराकानी भएका छन्। मुस्ताङको कोराला नाकामा पूर्वाधार निर्माणका लागि चिनिया पक्षले सहयोग प्रदान गर्ने समेत कुराकानी गरिएको छ। तिब्बत र नेपाललाई रेल, सडक, हवाई सेवा, विद्युत प्रसारण लाइन, सूचना मार्ग सबै क्षेत्रबाट जोडेर ट्रान्स हिमालयन मल्टी डाइमेन्सनल कनेक्टिभिटी नेटवर्कको अवधारणालाई व्यवहारमा उतार्ने विषयमा छलफल भएका छन् र लासाबाट काठमाडौँ हवाई सेवा पुनः सुचारू गर्न समेत मैले अनुरोध गरेको छु। सेप्टेम्बर 25 को बिहान चीनको राष्ट्रिय जनकाङ्ग्रेसका अध्यक्ष महामहिम झाओ लेजीसँग भएको भेटवार्तामा अध्यक्ष झाओ लेजीले नेपाल र चीनको सम्बन्धलाई प्रगाढ बनाउँदै
लैजान राष्ट्रिय जनकांग्रेसले पनि महत्त्वपूर्ण भूमिका खेल्ने कुरा बताउनु भयो। मेरो तर्फबाट सम्बोधन गरेँ। यस सम्मेलनमा मैले प्रमुख रूपमा नेपालको शान्ति प्रक्रिया र त्यसलाई ठोस निष्कर्षमा पुर्याउन अन्तर्राष्ट्रिय समुदायको सहयोग, जलवायु परिवर्तन तथा यसले गर्दा नेपाल लगायत अल्पविकसित देशहरूमा पारेका प्रभाव तथा त्यसको निराकरणका उपायहरू, हिमाली राष्ट्रहरूका समस्या, दिगो विकासका लक्ष्यहरूको प्राप्तिमा अल्पविकसित राष्ट्रहरूका समस्या प्रस्तुत गर्दै ती समस्या समाधानमा साधन स्रोतको व्यवस्थापनका लागि विश्व समुदायको गम्भीर रूपले ध्यानाकर्षण गरिएको छ। सम्बोधनमा मैले संयुक्त राष्ट्रसङ्घको बडापत्रमा निहित सिद्धान्त र उद्देश्यप्रति नेपालको अटुट प्रतिबद्धता दोहोर्याउँदै विश्व शान्ति, सद्भाव तथा विकासका क्षेत्रमा सो संस्थाको भूमिकालाई अझ सशक्त बनाउनु पर्ने धारणा राखेको छु। बहुपक्षीयता मल्टिल्याटरलिजमप्रति नेपालको पूर्ण प्रतिबद्धता व्यक्त गर्दै संयुक्त राष्ट्रसङ्घको समयानुकूल सुधार तथा पुनर्संरचनामा जोड दिइएको छ। अति कम विकसित तथा भूपरिवेष्टित राष्ट्रका समस्याहरूप्रति विश्वको ध्यानाकर्षण गराउँदै ती राष्ट्रहरूको विकासका लागि अन्तर्राष्ट्रिय सहयोग, प्रविधि हस्तान्तरण र लगानीका माध्यमबाट गरिबी तथा असमानता हटाउँदै जानुपर्ने विषयमा विशेष जोड दिएको छु। त्यसैगरी समकालीन विश्वका प्रमुख मुद्दाहरू मानवाधिकार, आतंकवाद तथा निशस्त्रीकरण बारे नेपालको दृष्टिकोण पनि प्रष्ट शब्दमा प्रस्तुत गरिएको छ। सेप्टेम्बर 18 मा आयोजित दिगो विकास सम्बन्धी शिखर सम्मेलनलाई अति कम विकसित राष्ट्रहरूको समूहको अध्यक्षको हैसियतमा सम्बोधन गरेँ। सो सम्बोधनमा नेपाल लगायत अति कम विकसित राष्ट्रहरूले दिगो विकासका लक्ष्यहरूको प्राप्तिमा भोगेका समस्याहरू, त्यसको समाधानका लागि दोहा कार्ययोजनालाई मूर्त रूप दिन र विकास साझेदारहरूबाट स्रोत साधन र प्राविधिक सहयोग उपलब्ध हुनुपर्ने कुरामा मैले विशेष जोड दिएको छु। सरकार प्रमुख तथा राष्ट्रसङ्घीय उच्च अधिकारीहरूसँग महत्त्वपूर्ण द्विपक्षीय भेटवार्ताहरूमा द्विपक्षीय एवं बहुपक्षीय साझा चासोको विषयमा पनि छलफल भएका छन्। यस सिलसिलामा सेप्टेम्बर 13 मा संयुक्त राष्ट्रसङ्घका महासचिव गएकै दिन हो यो एन्टोनियो गुटेरेससँग मेरो द्विपक्षीय भेटवार्ता भयो। भेटको क्रममा नेपालको शान्ति प्रक्रियामा गरेको प्रगति, नेपालमा जलवायु परिवर्तनको प्रभाव न्यूनीकरणका लागि संयुक्त राष्ट्रसङ्घको सहयोग, संयुक्त राष्ट्रसङ्घको विकास र सुदृढीकरणमा नेपालको समर्थन तथा संयुक्त राष्ट्रसङ्घ अन्तर्गत शान्ति स्थापनार्थ कार्यमा नेपालले पुर्याएको योगदानको विषयमा छलफल भयो। सोही क्रममा महासचिवलाई नेपाल भ्रमणको लागि पुनः आमन्त्रण गरेको छु र मेरो निमन्त्रणा स्वीकार गरी उहाँ छिटै नेपाल भ्रमणमा आउनुहुने भएको छ। यसै सिलसिलामा श्रीलङ्काका राष्ट्रपति महामहिम रनिल विक्रमसिंघे, दक्षिण कोरियाका राष्ट्रपति महामहिम युन सुक योल, नर्वेका प्रधानमन्त्री महामहिम जोनास घर स्टोर, विश्व स्वास्थ्य सङ्गठनका महानिर्देशक डाक्टर टेड्रोस अधानोम, भूपरिवेष्टित मुलुक, अति कम विकसित मुलुक र साना टापु मुलुकहरूका लागि संयुक्त राष्ट्रसङ्घीय कार्यालयका उपमहासचिव श्री रबा फतिमासँग द्विपक्षीय भेटघाट र आपसी हितका विषयमा विस्तारपूर्वक कुराकानी भएका छन्। त्यस्तै भ्रमण दलका सदस्य माननीय परराष्ट्र मन्त्री एनपी साउदले सेप्टेम्बर 21 मा आयोजित मिनिस्टरियल मिटिङ अफ द लिस्ट डेभलप्ड कन्ट्रिज एलडीसी को अध्यक्षता गर्नुभयो। त्यसैगरी उहाँले मिनिस्टरियल मिटिङ अफ द ल्यान्डलक डेभलपिङ कन्ट्रिज प्रिपेरेटोरियल मिनिस्टरियल मिटिङ अन द समिट अफ फ्युचर मिनिस्टरियल मिटिङमा अफ एसियन कोअपरेसन डायलगमा सहभागी भई त्यहाँ सम्बोधन गर्नुभयो। महासभाको साइडलाइनमा माननीय परराष्ट्र मन्त्रीले